भुइँमा बस्नुपर्ने ठाउँमा मेरो त्यो विदेशी पाहुना चाहिँ केटी मान्छे, उसले त्यो सोच्नु भएन होला, ऊ दौडिँदै थियो, त्यो हिउँको फोर्सले उसलाई उडाउँदाखेरि 300 मिटर तल पुर्याइदियो सर, र उसको चाहिँ एउटा ढाडमा भनौँ न समस्या आएर ऊ चल्न हल्न सकेन, र त्यसको 3 दिनपछि मात्रै हामीले हेलिकप्टर रेस्क्यु गर्न सफल भयौँ। यसो नगरिदिनुहोस् भन्दा पनि नमानेर उहाँहरूले त्यो जुन घाँसे चरी पाउने एरियाको मैदानमा घाँस काटेर सखा पारिदिनु भयो भनेपछि नेपाल सरकारले चाहिँ एक यो चाहिँ कुराहरूमा चाहिँ अलिकति त्यहाँको बुद्धिजीवी लोकलहरूसित बुझेर यो वासस्थानहरूको रक्षा गरिदिँदाखेरि अलि राम्रो हुन्थ्यो कि। मान्छेले सर्प देख्ने बित्तिकै मारिदिन्छ, तर सर्प हाम्रो साथी हो कि होइन भन्नु त, सर्प मासी भने हामी पनि यो धरतीमा हुँदैन, मनुष्य नै मासिन्छ। हजुर, चराहरूमा चाहिँ नेपालमा पाउने हाम्रो पुरानो डाटा अनुसार चाहिँ 887 प्रजाति हो हाम्रो नेपालको चराहरू भन्ने किताबमा हजुरले कतै लिनुभयो भने त्यसमा 887 प्रजाति हो, तर अहिले एभ्री इयर एउटा दुईवटा स्पेसिस थपिँदा थपिँदा अहिले नेपालमा पाउने चराहरू 894 पुगेको छ सर, जसको नाम चाहिँ सफायर फ्लाइ क्याचर भनिन्छ। त्यो त्यति देखिरहने चरा होइन, अनि मैले मेरो सिनियरहरूलाई मैले यो चरा देखेँ यो ठाउँमा भन्दाखेरि उहाँहरूले मलाई अलिक पत्याउनु भएन, अनि त्यसपछि मैले होइन मैले देखेँ राम्रोसित मेरो साथमा साथीहरू थियो भन्दाखेरि उहाँहरूले प्रुफ के छ भन्नुभयो, अनि प्रुफको लागि के चाहिन्छ भन्दाखेरि फोटो भन्नुभयो। दर्शकबिन नमस्कार, मेकिङ नेपाल मिडिया म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ प्रताप गुरुङ, नीलकण्ठ नगरपालिका वडा नम्बर 11 स्थानीय घर भई धादिङ जिल्लाको बासिन्दा हुनुहुन्छ। उहाँ 2011 विभिन्न चराहरूको अवलोकन गर्दै आउनुभएको र 2012 ती अवलोकनलाई अब म क्यामेराद्वारा कैद गरेर विश्व बजारमा सार्वजनिक गर्छु भन्दै गर्दा र आजको दिनसम्म आइपुग्दाखेरि उहाँले लगभग आफ्नो क्यामेरामा 500 माथिका प्रजातिका चराहरूलाई कैद गरिसक्नुभएको र केही समय पहिले बाघलाई पनि आफ्नो क्यामेरामा कैद गर्न सफल हुनुभएका हाम्रा प्रताप गुरुङजी हाम्रो कार्यक्रममा उपस्थित भइसक्नुभएको छ। उहाँ ट्रेकिङ गाइडको काम पनि गर्नुहुन्छ, यिनै समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। प्रताप सर कार्यक्रममा स्वागत छ। हजुर नमस्ते। सन्चै हुनुहुन्छ? एकदम सन्चै। ट्रेकिङ गाइडको काम पनि गर्नुहुन्छ? हजुर। आफ्नो एउटा हबिज पनि छ जुन तपाईँलाई चाहिँ आफ्नो क्यामेराद्वारा विभिन्न प्रजातिका फोटोग्राफरको माध्यमबाट विश्व बजारलाई चाहिँ हाम्रो देशमा यति प्रजातिका चराहरू पाइन्छन् यस्ता यस्ता चराहरू पाइन्छन् भन्दै गर्दा यो ट्रेकिङ गाइड चाहिँ कहिलेदेखि सुरु गर्नुभयो, कहिलेदेखि यतातिर लाग्नुभयो सर, यहीँबाट सुरु गर्न चाहे? सर हजुरले एकदम राम्रो क्वेसन गर्नुभयो र मैले जुन मेरो लाइफमा ट्रेकिङ भन्ने चिज चाहिँ सुरु काम चाहिँ मैले सुरुमा 6 भारी भयो कि, यो चाहिँ मैले 1994 सुरु गरेर तपाईँको 2002 भनौँ न भारी बोक्ने शेर्पा हुँदै भारी बोकेर शेर्पा हुँदै 2002 आइपुगेँ। 2002 चाहिँ नेपाल गभर्मेन्टबाट गाइड ट्रेनिङ गरेर गाइडको लाइसेन्स लिएर अनि त्यसपछि नेपालको कुना काप्चा हिमालदेखि तराईसम्म चार गेस्टहरूलाई लिएर चार्दै हिँड्दै अहिलेसम्म त्यही पेसा नै गरिरहेको छु। कतिवटा हिमाल चढिसक्नुभयो, कतिवटा पर्यटकहरूलाई चाहिँ तपाईँले आफ्नो सेवा दिइसक्नु भएको रहेछ अहिलेसम्म? तपाईँको भन्नुपर्दा नेपालमा चाहिँ मैले पिक क्लाइम्बिङ भनेर कुनै हिमालहरू चढेको छैन, तर हिमालहरू चढ्ने क्रममा नै मैले एउटा चाहिँ तिब्बतको तपाईँको हाम्रो मानसरोवर हिमाल के अरे मानसरोवर पोखरीको छेउमा एउटा कुर्ला मन्दाता भन्ने हिमाल छ, उसकै काखामा रहेको एउटा लारा लुना भन्ने पिक जुन चाहिँ 7,000 माथिको पिक हो, र मैले त्यो पिकमा चाहिँ एकचोटि एकजना विदेशी लिएर 6,536 पुगेको छु, र अब त्यस्तै सिलसिलामा अब विदेशीहरूसित काम गर्ने सिलसिलामा चाहिँ मैले अहिलेसम्म अनगिन्ती भनौँ न पाहुनाहरूसित नेपालको कुना काप्चा चाहिँ। तपाईँबाट तपाईँले जुन ट्रेकिङ गरिराखेको समयमा तपाईँबाट कतिको सन्तुष्ट छन् हाम्रा पर्यटक जुन हाम्रा विदेशी पाहुनाहरू आउँदाखेरि तपाईँले दिएका सेवा सुविधाबाट उहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ हुनुहुन्थ्यो? उहाँहरू
मेरो कामदेखि धेरै नै सन्तुष्ट हुनुहुन्छ, त्यसैले त म अहिलेसम्म एउटै कम्पनीमा काम गरिरहेको छु, किनकि म जुन कम्पनीमा काम गर्छु जहिले जुन गेस्टसित मैले पहिला काम गरेको छु नि उहाँहरू फेरि फर्की फर्की नेपाल आउनुहुन्छ र फलानु गाइड चाहिन्छ मलाई भनेर भन्नुहुन्छ, त्यसमा म गर्व गर्छु सर। एकदम खुसी हुनुहुन्छ, यो तपाईँ कन्टिन्यू नै गर्नुहुन्छ आफ्नो जीवन रहिन्जेलसम्म, जबसम्म सक्तिसम्म यो क्षेत्र तपाईँले छोड्नुहुन्न? होइन सर, अब मैले मेरो धारणामा चाहिँ अब म्याक्सिमममा 5-8 वर्ष जति गर्छु कि 5 वर्ष चाहिँ डेफिनेटली गर्छु, त्यसभन्दा पछिको मेरो समयहरू चाहिँ रिटायर्ड लाइफ, तर रिटायर्ड लाइफमा पनि म यो नेपालमा पाउने चराहरूलाई पछ्याउँदै नेपालमा पाउने प्रजातिहरू सबै देखेर देख्न पाउँछु कि भन्ने आशा बोकेर अगाडि बढिरहेको छु। जस्तै तपाईँले ट्रेकिङ गाइड गर्दै गर्दा फेरि 2012 चाहिँ आफ्नो क्यामेराद्वारा फोटोग्राफरको पनि जुन काम गर्नुभयो र 500 माथि चरा चुरुङ्गीको तपाईँले जुन पिक्चर खिच्न सफल हुनुभयो, यो चाहिँ कहाँबाट तपाईँलाई यो जागरुक भयो म अब यो यो पेसाको साथसाथै यो काम पनि गर्छु र विश्वलाई म एउटा मेरो देशमा यति प्रजातिका चाहिँ चराचुरुङ्गीहरू छन् अथवा जनावरहरू छन् भनेर जुन उद्देश्य लिएर अगाडि बढ्नुभयो नि, कहाँबाट चाहिँ प्रेरित हुनुभयो, कोद्वारा प्रेरित हुनुभयो? यो त एकदम जोखिमपूर्व कार्यक्रम पनि हो। तपाईँको भन्नुपर्दा म यो फोटोग्राफीमा मेरो आउने सोच चाहिँ थिएन, भन्नुपर्दा तपाईँको जब म 2011 चराको पछि लाग्न थालेँ, त्यसपछि मैले यो काठमाडौँमा एउटा हाम्रो यही शिवपुरी नेसनल पार्कको नागी गुम्बा भन्ने ठाउँमा जाँदाखेरि एउटा नयाँ प्रजातिको चरा देखेँ जसको नाम चाहिँ सफायर फ्लाइ क्याचर भनिन्छ, त्यो त्यति देखिरहने चरा होइन, अनि मैले मेरो सिनियरहरूलाई मैले यो चरा देखेँ यो ठाउँमा भन्दाखेरि उहाँहरूले मलाई अलिक पत्याउनु भएन, अनि त्यसपछि मैले होइन मैले देखेँ राम्रोसित मेरो साथमा साथीहरू थियो भन्दाखेरि उहाँहरूले प्रुफ के छ भन्नुभयो, अनि प्रुफको लागि के चाहिन्छ भन्दाखेरि फोटो भन्नुभयो, त्यसपछि चाहिँ अनि मैले मलाई अलिकति क्यामेरा बोक्नु पर्ने रहेछ भन्ने विचार आयो र त्यसपछि मैले बिगिनर मोडलको क्यामेरादेखि सुरु गरेँ, अनि हुँदाहुँदा जति आफूले फोटोग्राफीमा अलिकति नलेज बढ्दै गयो यो क्यामेराले मलाई हुँदैन भन्दै अपग्रेड गर्दै जाँदाखेरि तपाईँको अब मैले निकोनकै 4 मोडलहरू चलाएँ, त्यसपछि पनि असन्तोष नभएर म अहिले सोनीमा आइपुगेको छु। कहाँ अहिले जुन 500 चराचुरुङ्गीहरू खिच्दै गर्दा कुन कुन ठाउँमा कुन कुन जातको चराचुरुङ्गी खिचिसक्नु भएछ, केही नाम प्रस्तुत गर्नुपर्दा अथवा 9 चराचुरुङ्गीको नाम लिनुपर्दा? 9 चराचुरुङ्गी भन्दा पनि तपाईँको यो सुरु सुरुमा फोटोग्राफी गर्दाखेरि त तपाईँको जुन चरा पनि फोटो खिच्न मन लाग्ने हुँदो रहेछ त्यतिखेर, किन भन्दा आफूसित अलिकति सिक्ने हबी हुन्छ नि, तर यसै सिलसिलामा घुम्दै जाँदै गर्दा यो काठमाडौँको वरिपरि चाहिँ हाम्रो नेपालमा मात्रै पाइने स्पाइनी ब्याबलर काँडे भ्याकुर जुन त्यो चरा पनि पाउँदो रहेछ भन्ने हामीले एउटा भनौँ न फोटोको मार्फतबाट यो विश्व बजारमा भनौँ न काठमाडौँको वरिपरि यो चरा पनि पाइँदो रहेछ है भन्ने एउटा न्युज दिन सक्यौँ, र त्यसकै फोटोग्राफीको सिलसिलामा तपाईँको अब म एउटा नेपालमा दुर्लभै मात्रामा पाउने एउटा हुटिट्याउको प्रजाति व्हाइट टेल ल्याफिङ यो नेपालमा त्यति राम्रो रेकर्ड पनि छैन, यसको फोटो खिच्नको लागि म 2017 तपाईँको शुक्लाफान्टा राष्ट्रिय निकुञ्जको सिगारी तालमा गएर खिचेँ होइन, अनि यस्तै सिलसिलामा अब जनावरहरूकै सिलसिलामा पनि अस्ति भर्खर मात्रै पनि म तपाईँको इलामको दुबाटो भन्ने ठाउँमा गएर रेड पान्डाको फोटो खिचेँ होइन। अब यो तपाईँको फोटोग्राफीमा चाहिँ विभिन्न अब आफ्नो टार्गेट स्पिसिसहरू हुन्छ, अनि अस्ति भर्खर मात्रै पनि रिसेन्टली मैले 4-5 मेरो लाइफहरू मेरो जीवनमा मैले पहिलोचोटि देखेको चराहरू पनि चितवनमा यही महिना मात्रै म 2 पुगेँ त्यो फोटो खिच्नलाई, र 7 जति नयाँ लाइफर बनाएर पनि आएँ। अब तपाईँको यो अहिलेको ग्लोबल वार्मिङको कारणले हामीले चाहिँ यो चरा यो ठाउँमा मात्रै पाउँछ है भन्न पनि सकिँदैन, किन भन्दा यो तपाईँको ग्लोबल वार्मिङको कारणले गर्दाखेरि उहाँ त्यो हाम्रो भनौँ न पशु पक्षीहरूलाई पनि इफेक्ट परेको छ, र पोहोर मात्र पाकिस्तानमा पाउने लेसर ग्रे स्ट्राइक भन्ने चरा फर्स्टचोटि नेपालमा पोहोरको साल शुक्लाफान्टामा देखेको थियो, तर यसपालिको साल तपाईँको हाम्रो यहीं भक्तपुरको मनहरा खोलामा आयो र 2 बस्यो,
खासमा अब तपाईँको त्यो पाकिस्तानमा पाउने चरा भनेपछि ग्लोबल वार्मिङको इफेक्टले गर्दाखेरि उहाँ चराहरूको पनि बसाइ सराइ भइ राम्रै भइरहेको छ र अब यसलाई हामीले यो ठाउँमा मात्रै पाउने चरा भन्न सकिँदैन खोजको सिलसिलामा हामीले दुनियाँ नयाँ चराहरू पनि भेटिरहेको छौँ यी कुराहरू भन्दै गर्दा तपाईँको मैले सामाजिक सञ्जालमा हेर्दाखेरि तपाईँले आफ्नो भेष पनि परिवर्तन गरेर चराहरूको आफ्नो क्यामेरामा कैद गरेको देखिराखेको थिएँ यस्तो गर्नुपर्ने अवस्था पनि आउँछ तपाईँको यो चाहिँ हामीले एकदम यो गरेको चाहिँ धेरै राम्रो किन भन्दाखेरि हामीले जब जुन भेष परिवर्तन गर्छौँ हामीले केमो लगाउँछौँ नि जब हामीले केमो लगाएर उनीहरूलाई फोटो खिच्दाखेरि उनीहरूले हामी अलिकति किन भन्दा उनीहरू भनेको जङ्गली भनौँ न जङ्गली पशु पक्षी त हो अलिकति ह्युमेनहरू मान्छेहरू देख्दा अलिक टाढा नै भागिन्छ तर हामी त्यसरी लुगा उडेर जङ्गलमा हिँड्दाखेरि उहाँहरूले हामीलाई राम्रोसित चिन्न सक्दैन अनि त्यसपछि हामीले भनौँ न एकदम त्यो झारीमा बस्ने चरा पनि झुकेर कहिलेकाहीँ खानको लागि जब त्यो ओपन एरियामा आउँदाखेरि राम्रो फोटो कैद गर्न सकिन्छ त्यसै कारणले नै हामीले उसलाई पनि डिस्टर्ब नहोस् र हामीले पनि राम्रो फोटो खिच्न सकौँ र जङ्गली जनावरहरूलाई नतर्सियोस् भन्नुको लागि हामीले त्यसरी लगाउने गरेको कतिवटा जिल्ला पुगिसक्नु भयो अहिलेसम्म कुन कुन जिल्लामा कुन कुन प्रजातिका पाउँदो रहेछ अथवा ती चराचुरुङ्गीहरूको चाहिँ बसाइ सराइ जुन अघि नै भन्नुभयो स्वदेश विदेशमा जसरी आज मनुष्यहरूको जसरी बसाइ सराइ भइरहेको छ ग्लोबलकै कारणले गर्दाखेरि आज चाहिँ चराचुरुङ्गीहरूले पनि आफ्नो बासस्थान परिवर्तन गर्नुपर्ने बाध्यता भएको छ भन्दै गर्दाखेरि के भन्नुहुन्छ अब तपाईँको यो फोटोग्राफीकै सिलसिलामा मैले तपाईँको पश्चिममा भने नि घोडाघोडी बर्दिया राष्ट्रिय निकुञ्ज शुक्ला फान्टा राष्ट्रिय निकुञ्ज पुगी अनि त्यसपछि त्यहीँ शुक्ला बर्दियाकै छेउमा एउटा खैरापुर भन्ने ठाउँ छ जहाँ नेपालको नेपालमा मात्रै पाउने त्यो ब्ल्याक बग भन्ने एन्टिलोप त्यो चाहिँ अब एकदम दुर्लभ जनावर हो त्यो त्यो ठाउँमा प्रोटेक्सन गरेर एउटा गभर्मेन्टले राखेको ठाउँ छ त्यहाँसम्म गएर मैले त्यो मृगहरूको पनि फोटो कैद गरेको छु र अब मैले हजुरलाई भने अघि मात्रै म रेड पान्डाको लागि इलाम गएँ अस्ति भर्खर र मेरो मिसन पनि सक्सेस भयो किन भन्दा फर्स्ट पहिलो दिन हामीले चारवटा देख्यौँ भने दोस्रो दिन हामीले एउटा देख्यौँ त्यसपछि हामी तपाईँको चितवन कोशी टापु हुँदै चितवन आइपुग्यौँ र अब तपाईँको बसाइ सराइकै कुरा गर्ने हो भने चराहरूले चाहिँ तपाईँको जाडो महिनामा बढी बसाइ सराइ गर्छन् जुन कि साइबेरियादेखि नेपालसम्म आउँछन् नेपालको पनि अब तपाईँको पहिला त कोशी टापु एकदम राम्रो ठाउँ थियो तर अहिले उनीहरूको जुन बासस्थान त्यहाँ अलिकति मासिँदै गएको कारणले यसपालिको सिजनमा भनौँ न सधैँ जति आउँथे त्यति आएनन् भनेर मलाई उहाँको लोकलहरूले पनि भन्नुभयो त्यो अलिकति दुःखदायी नै हो हामी त्यस्तो भइरहेछ नेपाल सरकारको त्यसमा अलि ध्यान आकर्षण नभएको हो या मौसमकै कारणले गर्दा अथवा अहिले जुन जलवायु परिवर्तनदेखि लिएर हरेक कुरा चाहिँ आज संसारमा परिवर्तनहरू भइराखेका छन् आज प्रदूषणको मात्रा बढ्दो छ तापक्रमको मात्रा पनि बढ्दो छ यिनै कारणले हो या अन्य कुनै कारणले मेरो विचारमा चाहिँ तपाईँको यो जलवायु परिवर्तनको मेन कारण पनि हो र प्रदूषणको कारण पनि हो तपाईँको किनभने तपाईँको पहिलाको जस्तो खोलानालाहरू त्यति सफा छैनन् माछा छैनन् अब उनीहरूलाई त नेपालमा जुन ठाउँमा आएर बस्थे त्यो ठाउँमा प्रशस्ती खानेकुरा भयो भने त चाहँदैन थिए नि तर अब तपाईँको अब हाम्रो खोलामा अहिले माछा मार्नेको त्यत्तिकै छ मान्छेहरू उहाँहरूले बल्छीदेखि लिएर 20 प्रयोग गरिदिएर अब त्यहाँ हजुर प्रणाली पनि अप्नाइराखेको छ त्यो गरिदिएर उहाँहरूको भनौँ न चराचुरुङ्गीको खाना नष्ट गरिदिएको छ त्यो कारणले गर्दाखेरि जुन ठाउँमा खाना पाउँदैन त्यो ठाउँमा त कोही पनि बस्दैन अवश्य नै अनि त्यही कारणले गर्दाखेरि नै चराहरूको भनौँ न योभन्दा अघिल्लो वर्षहरू जति नेपालमा आउँथे यसपालिको यो जाडो महिनामा हामीले त्यो फिल गर्नु पाएनौँ टाढोको त के कुरा गर्नु इभन हाम्रो यो काठमाडौँको तपाईँको त्यो के भन्छ अरे यो तौदा अलेक मैले भर्खर भर्खर चरा हेर्न थाल्दाखेरि तपाईँको यो ठाउँमा मैले विभिन्न प्रजातिका हाँस देखेको थिएँ तर अहिले मान्छेले राम्रो त्यो सिँगार्ने हेनतेन भनेर उहाँहरू त्यो भनौँ न पशु पक्षीको त्यो ह्याबिटेट भनौँ न बासस्थान नै नाश गरिदिए किन भन्दा सबै हाँसले माछा मात्रै खान्छ भन्ने पनि छैन उसलाई घाँस चाहिन्छ लेउ चाहिन्छ खेल्ने ठाउँ चाहिन्छ त्यो सबै मास दिएर अहिले तपाईँको जब त्यो कङ्क्रिट वाल लगाइदियो त्यो बेलादेखि तौदमा हामीले हाँस देख्नु पाएको छैन जाडो महिनामा आउँछन्
एउटा जलेवा भन्ने प्रजाति आउँछ, ऊ चाहिँ उसको मेन खानेकुरा भनेको चाहिँ माछा नै हो। ऊ आउँछन्, बस्छन्, माछा खान्छन्, जान्छन्। अहिले अरू प्रजातिको अहिलेसम्म हामीले भनौँ न, जति मैले पहिला सुरुमा देख्थेँ त्यो पछिल्लो समय त्यो छैन। जस्तै सरकारबाट चाहिँ तपाईँलाई, तपाईँ एउटा यति राम्रो काम गर्दै हुनुहुन्छ, विश्वलाई एउटा हामीसँग यति प्रजातिका चाहिँ चराचुरुङ्गीहरू जनावरहरू छन् भनेर जसरी हिँडिराख्नु भएको छ, साथ कतिको दिएको छ तपाईँलाई सरकार तर्फबाट, अथवा तपाईँले सरकारलाई चाहिँ म यो खालको काम गर्दैछु, मलाई अलिकति तपाईँहरूको सहयोग चाहिन्छ भनेर जानुभएको छ कि छैन, अथवा सरकारले तपाईँलाई बोलाएको छ कि छैन? यो विषयमा चाहिँ मैले तपाईँलाई मैले भन्नुपर्दा, मैले नेपाल सरकारसँग अहिले यो सहयोग मागेको पनि छैन, र नेपाल सरकारले मेरो मेन कुरा ध्यान दिनुपर्ने भनेको चाहिँ यो चराचुरुङ्गीहरूको जनावरहरूको बासस्थानलाई चाहिँ अलिकति जोगाउनु पर्ने हो, र अनि यसमा हामीले जोड दिँदाखेरि पनि नेपाल सरकारले चाहिँ अलि अहिलेसम्म अलि राम्रो ध्यान दिइरहेको छैन। अस्ति मात्रै पनि हाम्रै यहीँ चितवन नेसनल पार्कको कुरा गरौँ न, अब त्यो डढेलो लागेपछिको भर्खर पलाएको घाँसमा तपाईँको यो घाँसे चरीहरूले गुण लाउँछन्, बच्चा हुर्काउँछन्, र त्यहाँको लोकल बासिन्दाले पनि नेसनल पार्कलाई यसो नगरिदिनुहोस् भन्दा पनि नमानेर उहाँहरूले त्यो जुन घाँसे चरी पाउने एरियाको मैदानमा घाँस काटेर सखाप पारिदिनु भयो भनेपछि नेपाल सरकारले चाहिँ एक यो चाहिँ कुराहरूमा चाहिँ अलिकति त्यहाँको बुद्धिजीवी लोकलहरूसित बुझेर यो बासस्थानहरूको रक्षा गरिदिँदाखेरि अलि राम्रो हुन्थ्यो कि, र अहिलेसम्म मैले सहयोग माग्ने कारणमा के अरे कुरामा चाहिँ मैले अहिलेसम्म मागेको पनि छैन र मलाई त्यस्तो खाँचो परेको पनि छैन। जस्तै तपाईँले अघि के भन्नु भने डढेलो लागेर त्यो घाँसे मैदानहरूलाई चाहिँ जुन एउटा सम्म बनाइयो अथवा त्यहाँ त्यसलाई नष्ट गर्ने काम गरियो भन्दै गर्दा, यसपालि मैले पनि नेपालको धेरै जिल्लाहरू घुम्दै गर्दा, धेरै पहाडी जिल्लाहरू जाँदै गर्दा धेरै ठाउँमा डढेलो लगाइएको देखियो। यो डढेलो लगाउँदाखेरि यी बास जुन उनीहरूको बासस्थानलाई जुन भत्काउने काम गरिराखिएको छ, अथवा जुन प्रदूषणको मात्रा बढ्दो छ, त्यहाँनिर विभिन्न प्रजातिका चाहिँ किरा फटेङ्ग्रादेखि लिएर हरेक चिजको चाहिँ हत्या भएको पनि भनिन्छ, यसले कतिको असर गरिराखेको छ, यो डढेलो लाउनुको अर्थ चाहिँ के रहेछ, र डढेलो लगाउँदाखेरि हानि नोक्सानी फाइदा के हुन्छ सर, किनभने तपाईँहरू त त्यही हिँडिराख्नु भएको व्यक्ति? हजुर, यो एउटा भनौँ न हजुरको यो एकदम जटिल प्रश्न पनि हो, र अब म एउटा जस्ट मेरो हबीको फोटोग्राफर हबीको बर्डवाचर भएको कारणले भन्नलाई पनि अलिक गाह्रो छ, तर पनि म मैले जानेको र बुझेको भन्ने प्रयास गर्नेछु। जब डढेलो वन जङ्गलमा डढेलो लागिन्छ नि, यो पनि समय हेरेर गर्दाखेरि राम्रै हो, किन भन्दा तपाईँको त्यो चराचुरुङ्गीले जब त्यो गुण लगाउनुभन्दा अगाडि अलिअलि भनौँ न जनावरहरूको लागि नै घाँस चाहिन्छ, डढेलो लाउनु राम्रो कुरा हो, तर डढेलो लाउनु भन्दैमा दुनियाँ पाखै मास्ने गरी डढेलो लगाएर त्यो चराचुरुङ्गीको गुण नष्ट गरेर, इभन हामीले तपाईँको कति कुनै कुनै सोसियल मिडियामा नि देख्यौँ नि जुन चराको माउ चाहिँ गुणमै डढेको, यो चाहिँ अति दुःखदायी कुरा हो। खासमा चाहिँ डढेलो लाउनु एक राम्रै होइन, म भन्छु राम्रै होइन, किन भन्दा यसले वातावरणलाई पल्युसन गराउँछन्, होइन, दुनियाँ जीव जन्तु मासिन्छन्, हामीले जीव जन्तुहरू शत्रु हुन् भन्छौँ, तर उनीहरू मेरो हाम्रो शत्रु होइन, किन भन्दा उनीहरू बिना हामी बाँच्न सक्दैनौँ, हामी बिना उनीहरू बाँच्न सक्दैनौँ। हजुर, त्यहाँ जोडिएको हुन्छ, हाम्रो नाता जोडिएको छ सर। इभन सर्पै भनौँ न, मान्छेले सर्प देख्ने बित्तिकै मारिदिन्छ, तर सर्प हाम्रो साथी हो कि होइन भन्नु त, सर्प मासी भने हामी पनि यो धरतीमा हुँदैन, मनुष्य नै मासिन्छ। हजुर, उखान नै कुरै छ, उखान होइन कि, यो त यथार्थ कुरा नै हो, लेखि के अरे वैज्ञानिकले लेखेकै कुरा हो। म यही नै भन्छु सर, डढेलो लाउनु राम्रो काम चाहिँ होइन। नेपालमा टोटल कति प्रजातिका जीव जन्तु चराचुरुङ्गीहरू रहेछन् सर, तपाईँको अध्ययनले चाहिँ के देखायो? जीव जन्तु भन्दा पनि हजुरको मैले मेरो अध्ययन चाहिँ चरापट्टि मात्रै हो, अब जीव जन्तुपट्टि पछि लाग्दैछु, तर अब चराहरूमा चाहिँ नेपालमा पाउने हाम्रो पुरानो डाटा अनुसार चाहिँ 887 प्रजाति हो हाम्रो नेपालको चराहरू भन्ने किताबमा हजुरले कतै लिनुभयो भने त्यसमा 887 प्रजाति हो, तर अहिले एभ्री इयर एउटा दुईवटा स्पिसिस थपिँदा अहिले नेपालमा पाउने चराहरू
894 पुगेको छ सर 894 पुगेको छ त्यसमा तपाईँले 500 भन्दा बढीको मैले फोटो खिचेको छु र मेरो लाइफर लिस्टमा चाहिँ मैले देखेको लिस्टमा चाहिँ 605 पुगेको छ सर र मेरो फ्युचर लाइफमा मैले हजुरलाई भने नि नेपालमा पाउने चराहरू सबै चराहरू सकेसम्म देखेरै मर्छु भन्ने एउटा अठोट पुगेको छ त्यो जसरी तपाईँले आफ्नो क्यामेरामा कैद गरिराख्नु भएको छ र म यो सम्पूर्ण काम एकचोटि यो मेरै जीवनमा गरेर जाने जुन रहर छ भनिराख्नु अथवा म जुन तरिकाको आफ्नो परिवेशमा हिँडिराखेको छु यो परिवेशलाई म छोड्ने छुइनँ भन्ने कहीँ किताब पनि निकाल्दै हुनुहुन्छ अथवा के छ अहिलेसम्म त्यो सोच चाहिँ छैन सर किन भन्दा नेपालमा मभन्दा धेरै सिनियरहरू यसै चरा सम्बन्धी पिएचडी गरेका मान्छेहरूले भनौँ न रिसर्च गरेर उहाँहरूले निकालेको बुक छ र त्यही अनुसार नै म खुसी छु र पछि भनौँ न अलि मेरो जुन यो ट्रेकिङ व्यवसायबाट जब म पार पाउँछु त्यसपछि चाहिँ एकचोटि फोटो एक्जिबिसन गर्ने रहर चाहिँ छ त्यो चाहिँ गर्ने रहर छ हजुर अन्तमा हामी आइपुगेका छौँ अन्तमा जुन हामीले आज तपाईँले आफ्नो जीवनमा भोगेका होइन जीवनमा ती कहाली लाग्दा ठाउँहरूमा जाँदाको त्यो क्षणलाई सम्झिन चाहनुहुन्छ जीवनमा काली लाग्दो क्षण भनेको म जिन्दगीमा हरेस दुःख देखेर नडराउने मान्छे सर तर मेरो एकदम काली लाग्दो क्षण भनौँ चाहिँ भूकम्प नै हो जब भूकम्प जाँदाखेरि म लाङटाङमा थिएँ लाङटाङमा म मरेर बाँचेको मान्छे मेरो दोस्रो लाइफ नै भन्नुपर्छ त्यति नै हो र मरेर बाँचेको भन्नुको मतलब चाहिँ तपाईँको जुन लाङटाङमा ध्वस्त पारेको गाउँ थियो नि मेरो प्रोग्राम अनुसार म त्यहीं बस्नुपर्ने थियो त्यो दिन तर भाग्यले पनि बचाउँदो रहेछ सर किन भन्दा त्यो दिन अब हामी एक दिन अगाडि भयौँ र मेरो पाहुनाले आज हामी यहाँ बस्ने के गर्ने भनेर सोध्नुभयो अनि मैले माथि आकाशतिर हेरेँ बादलको अलिकति त्यो मुभमेन्टहरू राम्रो देखिरहेको थिएन अनि मैले पाहुनालाई भने कि अब यो बादलको भर छैन मौसम चेन्ज हुनसक्छ हामी चाहिँ बरु कन्टिन्युजमाथि जाउँ बरु तलतिर गएर कुनै राम्रो ठाउँमा गएर रेस्ट गरौँला नि भन्दाखेरि उहाँहरूले हुन्छ भन्नुभयो र बाँच्न सफल भएको छ त्यही पनि म हिउँको थुप्रोभित्र 15 मिनट पुरिएर नि निस्केको हो 15 मिनट तपाईँ मात्रै या तपाईँको टिम नै मेरो टिम नै सर कतिजना हुनुहुन्थ्यो मेरो टिममा चाहिँ मेरो एकजना भारी बहिनी साथी हुनुहुन्थ्यो र दुईजना विदेशी पाहुना हुनुहुन्थ्यो अनि विदेशी पाहुनामा चाहिँ एकजना लेडिज हुनुहुन्थ्यो जब हिउँ पहिरो आउँछ नि सर यो चाहिँ तपाईँको बन्दुकको बुलेटभन्दा फास्ट आउँदो रहेछ मैले अनुभव गरेको अनि त्यतिखेर चाहिँ जब हामीले भुइँमा बस्नुपर्ने ठाउँमा मेरो त्यो विदेशी पाहुना चाहिँ केटी मान्छे उसले त्यो सोच्नु भएन होला ऊ दौडिँदै थियो त्यो हिउँको फोर्सले उसलाई उडाउँदाखेरि 300 मिटर तल पुर्याइदियो सर र उसको चाहिँ एउटा ढाडमा भनौँ न समस्या आएर ऊ चल्न हल्नु सकेन र त्यसको 3 दिनपछि मात्रै हामीले हेलिकप्टर रेस्क्यु गर्न सफल भयौँ त्यही नै हो सर दुःख साह्रै दुःखको क्षण चाहिँ मेरो जीवनले कसैको हातहातकै हुन पाएन त्यो ठाउँमा दुईजना चाहिँ बित्यो सर भाग्यले हामीलाई साथ दियो तर मलाई त तपाईँको मेरो ज्यानमा भनौँ न केले हान्यो केले हान्यो त्यो त अब भनेरै सक्दैन सर जब म काठमाडौँ आइपुगेँ नि म थला परेको सर त्यो हिउँ र हिउँको डल्लाले त्यो घरको छानोले त्यो ढुङ्गाहरूले लागेको त्यो चोटले गर्दाखेरि मेरो ज्यान थिलो थिलो भएको थियो म जब काठमाडौँ आइपुगेँ म थला परेर बसेको ठाउँबाट उठ्न सक्दिनँ सर त्यस्तो पनि भयो त्यो आज सम्झिँदा हजुर त्यो एउटा कल्पना त्यो त त्यो सक त अझ मेरो मनबाट हटेको छैन सर अझै पनि म कतै जाँदाखेरि अलिकति ठुलो आवाज डुङ्ग पड्क्यो भने म स्टिल झसङ्ग हुन्छु त्यसैको कारण त्यो स्टिल त्यो सक छ सर मेरो मुटुमै बसिरहेको थियो अब मैले बिर्सिन खोज्छु तर सक्दिनँ र अहिले निरन्तर बर्ड वाचिङलाई दिनुको कारण पनि त्यही हो सर किन भन्दाखेरि बर्ड वाचिङ भनेको छ नि सर एउटा चरा अध्ययन गर्ने सूत्र मात्रै नभएर यो एउटा जीवनलाई हेल्थी राख्ने मेडिटेसन जस्तो पनि हो कि सर जब तपाईँलाई मानसिक तनाव बढ्छ नि तपाईँ दूरबिन बोक्नुहोस् चराको पछि लाग्नुहोस् जङ्गल छिर्नुहोस् विभिन्न किसिमका चराहरू हुन्छन् उनीहरूको त्यो मधुरो मिठो आवाजले तपाईँ मन्त्रमुग्ध हुनुहुन्छ अनि एउटा हेऱ्यो भिन्दै कलरको अर्को हेऱ्यो भिन्दै कलरको त्यसपछि तपाईँ आफै इन्ट्रेस्ट बढ्दै जान्छ अनि त्यसपछि यो के जातको रहेछ यसलाई कसरी छुट्याउने तपाईँ त्यो त अध्ययन गर्नुहुन्छ जब क्यामेरा नि हुन्छ नि
त्यसपछि तपाईँ फोटो खिच्न लाग्नुहुन्छ, घरमा आउनुहुन्छ, आज मैले फोटो खिचेको थिएँ कस्तो एडिट गरेँ, के अरे कस्तो आयो होला, एडिट गरेर हेर्नु पऱ्यो, तपाईँको ध्यान त्यतातिर मात्रै जान्छ, तपाईँले त्यो नेगेटिभ सोच्ने चान्सै पाउँदैन। त्यसैले म भन्छु कि मान्छेलाई, तपाईँहरू फ्री भएर डिप्रेसनमा जानुभन्दा त्यस्तो मान्छेहरूलाई चाहिँ म बर्ड वाचिङमा अलिकति प्रेरित गर्न चाहन्छु, किन भन्दा तपाईँहरू त्यस्तो मान्छेहरू डिप्रेसनमा जानबाट मुक्त हुन्छन् सर। त्यति फाइदा छ, त्यो एकदम फाइदा छ सर। किन भन्नु न, चरा हेर्न जान्छन्, फिजिकल एक्सर्साइज पनि भएको छ, माइन्ड मेकअप पनि भएको छ, स्वस्थ हावा पनि खान पाइ स्वस्थ हावा पनि खान पाइएको छ, त्यसले त्यो नेगेटिभ सोच्ने चान्स पनि पाउँदैन। भनेपछि यो एउटा औषधि पनि भन्छु सर, यो जुन चाहिँ मान्छेहरू डिप्रेसनमा जान्छ नि त्यो मान्छेहरूको लागि चाहिँ मेन औषधि। तपाईँले जस्तै चराचुरुकीको आफ्नो क्यामेरामा कैद गर्दै जाँदाखेरि अलिक डेन्जर जोनको ठाउँ कहाँ कहाँ जानुभयो सर, अन्तमा पनि त्यो पनि जोड्न चाहिँ चराहरूको लागि चाहिँ हामीले खासै डेन्जर जोनमा जानुपर्छ पर्दैन? पर्छ सर, डेन्जर जोन भनेको अब जुन भनौँ न हामीले यो नेसनल पार्कभित्र जान्छौँ नि, जब नेसनल पार्कमा जान्छौँ मान्छेहरू अब नेसनल पार्कमा जाने बित्तिकै सफारी गर्ने भन्छन्, सफारी भनेर सफारीमा फोटोग्राफी गर्ने भनेको त्यो एउटा जस्ट क्षणिक मजा मात्रै हो। जब भित्र आत्मादेखि तपाईँ म यो चराको फोटो खिच्छु, यो जनावरको फोटो खिच्छु भन्नुहुन्छ नि, त्यसपछि तपाईँ त्यो नेसनल पार्कभित्र हिँड्नुपर्ने हुन्छ। नेसनल पार्कभित्र हिँड्दाखेरि अब त्यहाँ बाघको डर हुन्छ, भालुको डर हुन्छ, हात्तीको डर हुन्छ, गैँडाकै डर हुन्छ, होइन? अब तपाईँको अब यो जुन मैले पहिलोचोटि चितवनमा बाघको फोटो खिचिएको थिएँ त्यही ठाउँबाट मेरो साथीलाई ध्रुवे हात्तीले लखेटेको छ सर। ध्रुवे हात्तीले लखेट्दाखेरि उहाँ भागेर खोलामा पुग्नुभयो। जब ऊ खोलामा पुगेको फेरि अगाडिबाट दुईवटा गैँडा जुद्धे आएर उसकै अगाडि पछारियो। गैँडा पनि डरायो, मान्छे पनि डरायो, लास्टमा गैँडा पनि आफ्नै सुरुमा भागे, मान्छे पनि भागे। भनेपछि भन्नु त अब रिक्स त कति होला त, नभागे ध्रुवेले मार्छ, भागौँ उता गैँडा आएछ उस्तै परे खोलामा गई पनि हुनसक्छ, हो कि होइन भन्नु त, रिक्स त छ सर। रिक्स भए पनि यो एउटा चाहिँ कस्तो भने रिक्समै बेग्लै खालको आनन्द पनि छ, यसमा धेरै आनन्द छ, रिक्समै फेरि आनन्द पनि हुन्छ एकदम सर। जसले रिक्स काम गर्न सक्छ उसले आनन्द पनि लिन्छ। हजुर, तपाईँ नेसनल पार्कभित्र जाँदाखेरि कति दिनको पैदल यात्रामा त्यो एरिया क्याप्चर गर्नुभयो अथवा त्यो एरियामा चाहिँ आफ्नो फोटोमा चाहिँ ती चराचुरुङ्गीहरू कैद गर्न सफल हुनुभएको छ? अब मैले एकचोटि नेसनल पार्क जाँदाखेरि चाहिँ मेरो बसाइ भनेको तपाईँको 4-5 दिनसम्मको हुन्छ। किन भन्दा हामी एक पुँजी भएर त्यो हबीमा पुगेको मान्छे पनि होइन, यो भनेको एउटा एकदम खचालु हबी पनि हो सर। मान्छेले भन्छ नि एउटा अब फोटो खिच्ने त हो नि भन्नुहुन्छ, त्यही त्यो खिच्नलाई त्यही अनुसारको ग्याजेट चाहियो, अब बस्नु पऱ्यो, खानु पऱ्यो, अब एक्लै छिरेर पनि भएन, त्यो हामीले लोकलको सहयोग लिनु पऱ्यो, लोकललाई पनि तिर्नै पऱ्यो, होइन? यो अनौठो किसिमको हबी सर, यसको बयान गरेरै साथै छैन। अन्तमा अब हामी अन्त्यमै आयौँ, मैले धेरैचोटि अन्त्य पनि भने होइन, आज जुन विषयमा रहेर हामीले संवाद गऱ्यौँ आजको कार्यक्रममा चाहिँ हाम्रो कार्यक्रम सञ्चालकज्यूले यो शब्द पनि सोध्दै भयो, अरू प्रष्ट हुन्थे, आम नेपाली विश्व बजार नै प्रष्ट हुन्थ्यो भन्ने लागेका शब्द छन् भने अन्त्यमा बताइदिनुहोस् न हाम्रो दर्शकलाई बुझ्ने गरी अन्तिममा मैले सोध्न छुटाएका कुरा होइन। जहाँसम्म लाग्छ हजुरले केही छुटाउनु भएको छैन, मलाई भनौँ न मेरो पेसादेखि लिएर मेरो हबीसम्मलाई कोट्याइ कोट्याइ सोच्नु भएको छ। र अब मलाई मात्रै होइन कि अलिकति मभन्दा माथिल्ला सिनियरको मान्छेहरूलाई पनि हजुरले भनौँ न इन्टरभ्यू लिएर गभर्मेन्टलाई एउटा सन्देशको रूपमा भेज्न सक्यौँ भने चाहिँ अलिकति आउने पिँढीहरूले पनि केही नयाँ सिक्थे कि भन्ने मेरो चाहना चाहिँ हो। तर मैले हजुरलाई अघि नै भने यो एउटा एकदम महँगो हबी हो, जो पाए त्यसले गर्छु भनेर पनि रमाउनु चाहिँ सक्दैन। तर मैले हजुरलाई फेरि भन्छु, जो मान्छेको फ्री टाइम छ उहाँहरूलाई चाहिँ म के सजेस्ट गर्न चाहन्छु भने, तपाईँलाई अलिकति मनमा धेरै तनाव कुराहरू खेल्छ एक्लै बस्दा भनौँ न त्यस्तो विचार छ भने, तपाईँ एउटा राम्रो बाइनोकुलर लिनुहोस् दूरबिन, अनि त्यसपछि जङ्गलमा गएर चराको अध्ययन गर्ने गर्न थाल्नुहोस्। तपाईँ त्यो डिप्रेसनबाट पनि मुक्त पाउनुहुन्छ र तपाईँले एउटा नयाँ जीवन नै कल्पना गर्नुहुन्छ, त्यही नै भन्न चाहन्छु। हस् प्रताप सर, यति मिठा कुराहरू गरिदिनु भयो, यस्ता राम्रा सन्देशहरू दिनुभयो, यो सन्देश साँच्चै नै
देश विदेशमा रहेका व्यक्तिहरूले पक्कै पनि तपाईँले भनेका विचारहरूलाई जुन तपाईँले सबभन्दा ठुलो कुरो डिप्रेसनबाट पनि यसले ठुलो टेवा र यो डिप्रेसनबाट हट्ने कुनै औषधि छ भने यो पनि एउटा औषधि बन्न जुन सफल बनाउन सकिन्छ भनेर जुन सन्देश दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले चालेको कदम अगाडि जुन 894 पुगी प्रजातिका चराचुरुङ्गी यो देशमा पुगिसकेको तथ्याङ्क जुन जानकारी दिनुभयो तपाईँ त्यो 894 तपाईँ पुग्नुहोस् र त्यो सफलताको शुभकामना छ। हजुर धन्यवाद। दर्शकबिन आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् नमस्ते।